देवी प्रपन्नारति हरे प्रसीद प्रसीद मातर जगतुखिलास्य प्रसीद विषे सरिपाय विषम ओमेश्वरी दे विचराचरस्य। आज 2079 असारको 26 गते आइतबारको दिन अहिले बिहानको 6 बजिरहेको छ। म यो समय श्री बुढी गण्डकी र त्रिशुलीको बेनी सङ्गम यस गौरीशङ्कर सङ्गम गौरीशङ्कर घाट नामको तीर्थमा आइपुगेको छु र यो एउटा बुढी गण्डकी र त्रिशुलीको बेनी सङ्गम धार्मिक पर्यटकीय क्षेत्र पनि हो र यसलाई नेपाल सरकार गण्डकी गाउँपालिकाको पहलमा जुन पर्यटन मन्त्रालयबाट एउटा डिपिआरको तयारी गर्दै यसलाई एउटा धार्मिक पर्यटकीय क्षेत्रको रूपमा परिणत गर्नका निमित्त पहल चलिरहेकै छ र आज म यस बुढी गण्डकी र त्रिशुलीको यस परिवेशलाई देखाउन गइरहेको छु र यहाँको जुन गौरीशङ्कर घाट छ यस घाटको वर्तमान परिस्थितिलाई मैले देखाउनै पर्ने हुन्छ र आज बादल सूर्य यी पृथ्वी माता यी बुढी गण्डकी र त्रिशुली अनि यो एउटा आत्रेय परमहंस भिक्षु तीर्थ अर्थात् आत्रेय ऋषिकुमार परमहंस भिक्षु तीर्थ आज यस बुढी गण्डकी र त्रिशुलीको यस बेनी सङ्गममा अषाढको ठुला एकादशी हुनाले यी पवित्र नदीलाई स्मरण गर्दै म बिहानै निक्लिएको थिएँ र बिहान निक्लने समयमा केही पानीको प्रभावले गर्दा म त्यसै प्रकारको आफ्नो भेषलाई बनाएर आइपुगेको थिएँ र अहिले कुहिरोहरू निक्लिरहेका छन् र स्पष्ट रूपले बुढी गण्डकी र त्रिशुलीको भेद हुन नसके पनि सूर्य र पृथ्वीको त्यो क्षितिज भेदलाई देख्न पाइएको छ अनि यहाँ जुन हस्तकलाहरू आफ्नै हातले बनाइएका दृश्यहरू देखाउन पनि पाइएको छ। यी दृश्यहरूले हाम्रो यो वैदिक सनातन धर्मलाई एउटा धार्मिक शैक्षिक वातावरण दिने हामीले जुन प्रकारको अनुभव गरिरहेका छौँ तिनै अनुभवहरूका साथमा यो सब दृश्यहरू यहाँ निकालेको छ। आज मैले विशेष गरेर यहाँ लगाइएका वृक्षहरू सहित तुलसी रोप्ने प्रसङ्गमा म यहाँ आएको हुँ र यी तुलसीको रोपणका साथमा अहिले हामीले यहाँ जुन प्रकारको नदी र यो पिपलको वृक्ष अनि यो यसको समीपमा अर्को बरको बुटो पनि लगाइएको छ भने यहाँको जुन यथार्थ दृश्य हो त्यसलाई मैले कति बेला यसरी देखाउनु पर्ने हुन्छ ताकि यो दृश्य तपाईँ देखेर आश्चर्य पर्न सक्नुहुन्छ कि यो नदीको किनार यो बुढी गण्डकी र त्रिशुलीको सङ्गम यो गौरी शङ्कर सङ्गम यो गौरी शङ्कर घाट र यो नीलकण्ठ महादेव मन्दिर अनि त्यो माथि देखिएको विशाल नीलकण्ठ महादेवको बन्दै गरेको जुन सुन्दर मूर्ति दृश्य पनि तपाईँ अलिकति धार मात्र देख्न पाउनुहुनेछ किनकि थोरै उचाइमा छ। म अहिले एकदमै नदीको किनारमा छु र मैले यही नदीको किनारबाट यहाँ रहेका दृश्य वस्तु परिस्थितिहरू तपाईहरू सबैलाई पस्किरहेको छु। हामीले हाम्रो यो गोर्खा राज्य नेपाल अहिले म जहाँ उभिँदैछु यो गण्डकी प्रदेशको सबभन्दा पूर्वतर्फ पर्ने
बुढी गण्डकी र त्रिशुलीको बेनी सङ्गम गोर्खा जिल्ला गण्डकी गाउँपालिका 8 को यो स्थान हो र हाम्रो गोर्खा राज्यको इतिहासलाई सधैँ केलाइरहन्छौँ र वेदको उर्वर भूमि गोर्खा राज्य नेपाल जहाँ वीर र कविहरूलाई सम्मान दिने गरिन्थ्यो र उनी वीर र कविहरूलाई सम्मान दिएर यो राष्ट्रले जुन राष्ट्रिय एकताको स्वरूपहरू लिएको थियो त्यो हामी पूर्वमा टिस्टा नदी र पश्चिममा किल्ला काङ्गडा, उत्तरमा ती हिमालयहरू अनि दक्षिणमा हामीले ती गङ्गा र यमुनाका ती पवित्र तीर्थराजसम्म हाम्रा वीर र कविहरू युद्ध पृष्ठभूमिमा पुगिरहेका थिए। तर त्यो इतिहास अब रहेन र हामी जहाँ छौँ त्यो पनि दिनहुँ हामीलाई नोक्सानतर्फ गइरहेको हामीले अनुभव गरिरहेका छौँ। त्यसमा पनि जुन आजको वर्तमान परिस्थितिको फोहोरिएको बौद्धलीय राजनीति, जुन राज्य शासन सत्ताको हानालुछी, त्यो असुस्थ प्रतिस्पर्धा अनि विदेशीहरूको जुन वैदेशिक राजनीतिको चलखेलका साथमा हाम्रा बौद्धलीय नेताहरूले जुन दरिद्रता गरिबी देखाए र यो राष्ट्रलाई अत्यन्त घात हुने निर्णय र कार्यहरू गरेकाले हामीले वैदिक विज्ञानलाई 2078 साल अनुसन्धान गऱ्यौँ र 2079 आएर हामी दैवी सिद्धिहरूको विषयमा जुन अनुसन्धान गर्दैछौँ र हामीलाई के पत्ता छ भने प्राचीन वैदिक शास्त्रहरूमा जुन प्रकारका भाषाहरू छन्, जुन प्रकारका त्यहाँ विषयवस्तुहरू छन्, त्यो कुनै पुस्तक पढ्ने पण्डितहरूको विषय होइन। त्यो त मलाई कस्तो लाग्छ भने एउटा मागन्ते भिखारी जीवनको बाटोबाट प्रकृतिको खुला विश्वविद्यालयमा पुगेर ती देवी आमाहरू जो विश्व मानव जातिलाई नै सिर्जना गर्ने शक्ति र सामर्थ्यहरू राख्छन्, ती देवी आमाहरू विश्व मानव जातिलाई नै जुन आदि गुरुको रूपमा काखमा लिएर शिक्षा दिने सामर्थ्यहरू राख्छन्, उनीहरूका आशीर्वाद र उनीहरूका वरदा हातहरू शिरमा मिल्नेहरूलाई मलाई लाग्छ कि दैवी सिद्धिहरू हामीले अनुसन्धान गरेर यो गोर्खा राज्य नेपालको राष्ट्रिय गौरवलाई अवश्यमेव संरक्षण गर्नेछौँ। हामीले हाम्रो वैदिक सनातन धर्मलाई पुनःस्थापन गर्दै संरक्षण गर्नेछौँ। हामीले हिन्दू समाजलाई शोधन गर्नेछौँ र आजको फोहोरिएको बौद्धलीय राजनीति व्यवस्थाको जो राज्य शासन सत्ता हानालुछी जुन असुस्थ प्रतिस्पर्धा छ, त्यसलाई मेल्काउनका निमित्त हामीलाई के थाहा छ भने ती देवी आमाहरू जो विश्वेश्वरी जगत माता अनि ती राजराजेश्वरी गोरखकाली माता, ती सिद्ध लेखवासिनी, ती भालथुम कालिका जुन मेरी कुलदेवी पनि हुन्, ती सबैका इच्छा र प्रयासहरू भए भने हामीलाई के थाहा छ भने दैवी सिद्धिका साथमा, दैवी प्रकोपका साथमा हामीले जुन प्रकारले हाम्रो राष्ट्रिय गौरवको हिन्दू राष्ट्र यो राज्य थियो त्यसलाई दुधमा परेको माखु समान मिल्काइएको छ। त्यस अपमानको बदला हामीले प्राचीन वैदिक शास्त्रहरूलाई अनुसन्धान गर्दै दैवी सिद्धि र दैवी प्रकोपका साथमा नै हामीले हाम्रा शत्रुहरूलाई तह लगाउनेछौँ भन्ने यी आवाजहरूद्वारा जनचेतनाका निमित्त आवाज पुर्याइरहेका छौँ। हर नेपाली राष्ट्रभक्तिका साथमा वीर र कविहरूलाई सम्मान दिँदै अगाडि बढुन्। हामी यो राष्ट्रको आमूल परिवर्तनमा साथ दिनेछौँ र हामीले यो राष्ट्रलाई फेरि हाम्रा पुर्खा ती वीर र कविहरूलाई स्मरण गर्दै यो राष्ट्रको वर्तमान फोहोरिएको बौद्धलीय राजनीति र त्यही शासन सत्ताका हानालुचीहरूलाई अन्त्य पार्नका निमित्त यी आवाजहरू आज हरिशयनी एकादशी, असारे ठुला एकादशी म यो समय श्री बुढी गण्डकी र त्रिशुलीको बेनी सङ्गम जुन गौरी शङ्कर सङ्गम हो, यो गोर्खातर्फ
उभिएर यो दृश्य भिडियोहरू तपाईँहरूलाई पठाइरहेको छु र हामीले ती सूर्याग्नि देवतालाई प्रत्यक्ष देख्दा देख्दै हामीले हाम्रा ती महावीर हनुमान र महर्षि व्यासका ती ऐतिहासिक दिव्य सिद्धि र शक्तिहरूलाई अनुभव गर्दा गर्दै यदि हामीले हाम्रो यो राज्यलाई संरक्षण गर्नका निमित्त वैदिक विज्ञानका साथमा दैवी सिद्धि र दैवी प्रकोपका साथमा उभिन सकेनौँ भने हामी आत्रेयहरूको जुन वंशको नस्लको बल छ त्यो हाम्रो ऐतिहासिक पुराणहरू चाहे ती रामायण हुन् चाहे महाभारतकालीन परिस्थितिहरू हुन् हामीले त्यहाँ उभिएर आत्मबल लिएका छौँ, मनोबल लिएका छौँ, बुद्धिबल लिएका छौँ। एउटा मागन्ते भिखारी हुनाले मैले ती मातासँग त्यही भिख मागिरहेको छु कि जुन दैवी बल छ, जुन दैवी बुद्धि छ र जुन दैवी विद्याहरू छन्, हे माँ त्यही दिनुहोस्। किनकि अरू संसारका पदार्थहरू त मेरी आमाले मलाई आफ्ना आँसुका धाराहरू साथ जुन आशीर्वाद र वरद हात शिरमा राखेर दिनुभएको थियो त्यसले मलाई कुनै पनि विषयको कमी छैन। बरु मैले देवालय र तीर्थहरू अग्नि साक्षी राखेर सङ्कल्प गर्ने बुद्धि पाएँ र देवालय र तीर्थहरू सेवा दिने अवसरहरू पाइरहेको छु भन्दै मैले आजको यो समयमा यो दृश्य भिडियोहरू यस कारणले पनि तपाईँहरूलाई पठाइरहेको छु कि हामी अन्धविश्वास अनि त्यो हिन्दू समाजमा देखिएका विकृति र विसङ्गतिहरूका साथमा जुन धार्मिक शोषण र अन्यायको वातावरणहरू छन्, जहाँ हामी उभिएका छौँ त्यहाँ उभिएर हामीले के विचार गऱ्यौँ भने कि हाम्रो गोर्खा राज्य नेपाललाई संरक्षण गर्नका निमित्त हामीले हाम्रो वैदिक सनातन धर्मलाई संरक्षण गर्नका निमित्त हामीले वैदिक विज्ञानका साथमा दैवी सिद्धिहरूका साथमा हामीले हिन्दू समाजलाई शोधन गर्नुपर्छ। हिन्दू समाजमा कोही पनि जन्मले ब्राह्मण हुन सक्दैन। ब्राह्मण हुनका निमित्त कर्म हुनु पर्यो। त्यो कर्म वैदिक शास्त्रहरू पढ्ने र पढाउने वातावरण हुनु पर्यो। वैदिक यज्ञ गर्ने र यज्ञ गराउने वातावरण हुनु पर्यो र सत्पात्रका दान लिएर सत्पात्रलाई दान दिने परम्परा हाम्रो समाजमा हुनु पर्यो। त्यसै जन्मले मात्र र त्यो जीविकोपार्जन गर्नका निमित्त घुम्ने ती खेताला ब्राह्मणहरूद्वारा कसैलाई ब्राह्मणको योग्य पवित्र दिँदैमा कोही पनि ब्राह्मणमा ब्राह्मणत्व आउन सक्दैन। ब्राह्मणत्व आउनका निमित्त त प्रकृतिसँग जानुपर्ने हुन्छ, तपसँग जानुपर्ने हुन्छ, शक्तिसँग जानुपर्ने हुन्छ। अनि वैदिक शास्त्रमा जुन प्रकारका शिक्षा र उपदेशहरू छन् त्यहाँ अन्धविश्वासको बाटो अँध्यारो बाटो समाएर होइन। हामीले आजको विश्व मानव जाति जुन विज्ञानका साथ उभिएको छ, हामी पनि वैदिक विज्ञानका साथमा उभिन सक्नुपर्छ। मलाई त त्यही लागिरहेको छ। मेरी माताले मलाई त्यसै प्रकारको शिक्षा र उपदेश दिनुभएको छ। मेरी बुढी आमाले मलाई मनोबल दिनुभएको छ, आत्मबल दिनुभएको छ। अनि आफ्ना ती हातहरूले मेरा हातहरू समाएर आज म जुन प्रकारका भाषाहरू बोलिरहेको छु ती भाषाहरू कुनै नोकरी चाकरी खान योग्य त्यो शैक्षिक डिग्रीहरू प्राप्त गरिएका भाषाहरू होइनन्। ती त मैले जुन मागन्ते भिखारी जीवनमा जुन प्रकृतिको खुला विश्वविद्यालयमा घुमेँ त्यहाँ देखेँ, अनुभव गरेँ। तिनै विषयवस्तुहरूलाई मैले आज अहिले र आजभोलि सधैँ पस्किरहेको छु। किनकि मैले मेरो एक्लो मागन्ते भिखारी जीवनलाई यो राष्ट्रको निमित्त, यो राष्ट्रको हितका निमित्त बलिदान हुनुपर्छ। मैले मेरो वैदिक सनातन धर्मलाई संरक्षण गर्नका निमित्त दैवी सिद्धिका साथमा उभिनुपर्छ। किनकि मलाई आत्रेय वंश नस्लमा जन्म मिलेको छ। किनकि मलाई एउटा परमहंस दीक्षा संस्कारहरू मिलेको छ। अनि यी बुढी आमैले मलाई आत्रेय ऋषिकुमार परमहंस भिक्षु तीर्थ भनेर सम्बोधन गर्दै
सम्मान दिएको हुनाले मैले यस प्रकारका भाषाहरू बोल्नुपर्ने एउटा लाचारता अनुभव गरिरहेको छु। मेरा भाषाहरू कुनै कापीमा कोरिएका भाषाहरू होइनन्, युद्ध माताका ती शिक्षा र उपदेशहरू साथ बोलिएका भाषाहरू हुन् भन्दै मैले विश्व मानव जातिलाई सिर्जना गर्ने ती देवी आमाहरू जो विश्व मानव जातिकै आदि गुरुहरू पनि हुन्, उनीहरू शिक्षित हुन्, अनुशासित हुन् र सभ्य भएर विश्व मानव जातिलाई सुख शान्ति र संरक्षणका निमित्त वीर र कविहरूलाई सम्मान दिँदै आफ्ना गर्वबाट यो राष्ट्र, यो समाज र यो विश्व शान्तिका निमित्त त्यस्ता वीर र कविहरू जन्मान भन्दै उनका वरदा हातमा नतमस्तक शिर झुकाउँदै म आजको यो दृश्य भिडियोलाई म यतै रोक्छु। देवी प्रपन्नार तियरे प्रसीद प्रसीद मातर जगतोऽखिलस्य प्रसीद विश्वेश्वरी पाई विश्वं त्वमीश्वरी देवी चराचरस्य। मैले यो वृक्ष पिपल अनि यहाँ बेलहरू र यो फुलबारीहरू सबै जुन प्रकारले बनाइरहेको छु यसबाट मलाई अत्यन्त सन्तुष्टि छु भन्दै अहिलेलाई बिदा हुन्छु। नारायणी नमस्ते।